दुर्गा भगवतीले पनि नसकेको उनी कालिकाको रूप मान्छेका टाउकाको माला लाएर मात्र कालिकाको रूप धारण गरेर संसारलाई जुन जस्तो मूर्ख पनि कालिकाको बसमा परेपछि ऊ पतन हुन्थ्यो त्यो रूपले भगवान गौरी 27 वटा रूप लिएर हिँड्छन्। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम शारदा देवी, चतुर्थम हंसवाहिनी, पंचमम स्कंदमातेति, षष्ठम कात्यायनी च, सप्तमम कालरात्रि च, महागौरी च, अष्टमम नवमम सुदितात्री च, नवदुर्गा प्रकृतिता भने जस्तै 27 वटा उनले गौरीले रूप लिन्थिन्। कहिले सरस्वती भइन्, कहिले सीता भइन्, कहिले उनले हजारौं रूप लिएर पनि काम गर्थिन्। तर मुख्य उनको रूप 27 वटा रूप थियो। अनि दानवहरूलाई संहार गर्न उनले जस्तो उनको दानवको रूप थियो उस्तै बाघको रूपमा उनी संहार गरेकी थिइन्। हे कालिका देवी बागै माथि चढे, कालिका देवी